महासङ्घको नेतृत्व गर्दा गर्दै पार्टी खोल्नुभयो, यानि कि महासङ्घको चाहिँ मिसयुज गर्नुभयो भनेर भन्ने कुराकानी आइरहेको कुरा छ। यानि एउटै कुरा, अब महासङ्घको अस्तित्व के हुन्छ, अब महासङ्घको भविष्य के हुन्छ? महासङ्घको भविष्य त पहिला राजीनामा अनि त्यस पछाडि राजनीति होइन र हुने। मलाई जहाँसम्म लाग्छ भरत गिरी जो अहिले एपी मसिया पार्टी रन गरिरहनु भएको छ, उहाँले पनि पहिला राजीनामा दिएर अनि पार्टी खोल्नु भएको अथवा राजनीतिमा लाग्नु भएको कि के हो? तपाईँले कुन चाहिँ गिरी भन्नुभयो हो होइन, त्यही गिरीको कुरा गरे हो भने उहाँलाई म प्रष्ट रूपले भन्न चाहन्छु, मण्डलीको विरुद्धमा, पास्टरको विरुद्धमा अब आइन्दा बगबग नगर्नलाई म चेतावनी दिन्छु। त्यसको परिणाम नराम्रो हुन्छ। फेरि यदि तपाईँको चाहिँ क्षमा मागे भने ठिकै छ, होइन भने अब गाउँ गाउँ जाँदा टिन छटाएर लखेड्छन्, हेर्दै गर्नु होला। यहाँ बगबग नगरे हुन्छ। यस्ता मण्डलीको विरोधमा, पास्टरको विरोधमा यहाँ बगबग नगरे हुन्छ। भनेपछि बार्गेनिङ तपाईँको पदमा भएको थियो? कोहीसँग भएको छैन पदको विषयमा। त भनिरहनु भएको छ त, भरत गिरीले पनि भनिरहनु भएको छ, बिपी खनाल सरले पनि भनिरहनु भएको छ, उहाँले भनिरहनु भएको छ त। सिबी गजराज्यूको दुई जिब्रे कुराकानी भयो। उहाँले अप्रत्यक्ष रूपमा चाहिँ पार्टीको लबिङ गर्नुहुन्छ र प्रत्यक्ष रूपमा चाहिँ लिखित रूपमा चाहिँ उहाँले चाहिँ मलाई पार्टीको अध्यक्ष पद चाहिँदैन, तपाईँहरू मिल्नुहोस्, आउनुहोस्, म राजी छु भनेर भन्नुहुन्छ। अर्को त सिबी गजराज्यू हो नि त, होइन? उहाँले यो अहिलेको मात्र होइन, योभन्दा अगाडि एनसिएफ र महासङ्घ अनि त्यस पछाडि के अरे एनसिएस एकता हुने कुरामा पनि अड्को त सिबी गजराज्यू भनेर एउटा क्लियर कुरा गरिदिनुहोस्। तपाईँ धर्मको नाउँमा राजनीति गर्दैन? धर्मको नाउँमा राजनीति गर्दिन, गर्न हुँदैन, गर्न दिन्न। तिनवटा कुरा कि रबर्ट गुरुबालाई जलाएर नेम चार्जले उहाँको सम्मान गर्न सकेन, म यति मात्रै भन्न चाहन्छु। मान्छेले सार्वजनिक ठाउँमै तपाईँको नाम लिएर के भनिरहेको छ भने 50औं लाख रुपियाँ लिएर उहाँले चाहिँ मलाई फिर्ता गर्नुभएको थिएन अथवा फिर्ता गर्न चाहिँ लामो समय लाउनु भयो। अनि त्यस पछाडि अझै के भनिरहेको छ भने मेरो घर जग्गाको कागजपत्र राखेर समेत उहाँले यस्तो यस्तो गर्नुभएको छ भनेर भन्ने कुराहरू चाहिँ आइरहेको। खोर अहिलेसम्म तपाईँले चाहिँ स्याललाई थापेको सुन्नुहुन्न, बाघलाई मात्रै खोर थाप्छन् होइन। कतिले के भनिरहेको छ भने म प्रमाणसहित गर्न सक्छु, मेरो जग्गाको कागजहरू कति कागजपत्रहरू नै तपाईँसँग छ भनेर भनिरहेका छन्। होइन, त्यो चाहिँ विषय अनुसार होला। त्यो चाहिँ सिबी गजराज्यूलाई चाहिँ मैले धरौटी राखेर समेत पैसा दिएँ, उहाँले चाहिँ के अरे युज एन्ड थ्रोको मात्र गेम खेल्नुभयो, काम गर्नुभयो, फोटो खिचाउनु भयो, मन्त्रीहरूसँग फोटो खिचाउनु भयो र त्यस पछाडि कोसँग कति कति लिनुभयो, के गर्नुभयो, कसो गर्नुभयो भनेर भन्ने कुराहरू चाहिँ बजारतिर प्रमाणसहित बोल्छु भनेर भनिरहेछन् मान्छे। त्यो यस्तो हो, हाम्रो विषयमा टिका टिप्पणी गर्ने को हो? Please don't forget to like and subscribe our channel. के तपाईँ जापान देशमा हुनुहुन्छ र सङ्गतिको खोजीमा हुनुहुन्छ, अथवा तपाईँको चिन्जानमा रहेको इष्टमित्र वा आफन्तजनले प्रार्थना र सङ्गतिको निम्ति चर्च खोजिरहनु भएको छ भने जापानको पहिलो नेपाली चर्च उत्साह नेपाली चर्चमा स्वागत छ। तल दिइएको ठेगानामा अहिले नै सम्पर्क गर्नुहोस्। उत्साह नेपाली चर्च, टोकियो, जापान। सम्पर्क नम्बर 08043804499 र 07021694067। जबेसी नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम फेसअपमा। कार्यक्रम फेसअपको अर्को एउटा प्रस्तुति लिएर म प्रस्तुता सिमन उपस्थित भइसकेको छु। कार्यक्रम फेसअपमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग उहाँको पर्सनल र प्रोफेसनल कुराकानी गर्ने गर्दछौँ। आजको बसाइमा पनि मसँग यस्तै एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ, उहाँसँग उहाँको पर्सनल र प्रोफेसनल कुराकानी गर्ने नै छु। आजको कार्यक्रममा मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँको विषयमा कुराकानी गर्नुपर्दा अहिले यतिखेर तत्काल क्रुसको झन्डा बोक्नलाई नेतृत्व गरिरहनु भएको व्यक्ति अब पार्टीको झन्डा बोक्नलाई नेतृत्व गर्दै हुनुहुन्छ। सङ्घ पनि होइन, महासङ्घलाई नेतृत्व गर्ने व्यक्ति अब पार्टीलाई नेतृत्व गर्दै हुनुहुन्छ, राजनीतिक पार्टीलाई नेतृत्व गर्दै हुनुहुन्छ। आजको कार्यक्रममा मसँग नेपाल क्रिस्चियन महासङ्घका अध्यक्ष सिबी गजराज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद जयमसी। मैले भूमिका नबाधिकन एउटा प्रश्न गरेँ, के को र कसको सनकमा पार्टी खोल्नुभयो? होइन, पहिला कुरो त प्रश्नको लागि धन्यवाद छ। मैले नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि नै तपाईँको चाहिँ चाहे पत्रकारिता गर्दा होस्, मैले मिसन पोइन्ट टेलिभिजन चलाउँदा होस्, नयाँ संविधान क्रिस्चियन सुझाव समितिको माध्यमबाट होस्, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट होस्, पहिलो परमेश्वरलाई महिमा दिने र दोस्रो नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि नै काम गरेका थिएँ। हजुर। र नेपाली क्रिस्चियन समुदायको राष्ट्रिय सरकारको विषयमा महासङ्घले
एउटा ऐतिहासिक कामहरू गर्यो, जस्तो 3 बुँदे 6 बुँदे सहमति, क्रिसमसलाई सार्वजनिक छुट्टी गराउने, देशभर नै एउटा क्रिस्चियन समुदायमा जागरण अभियान ल्याएर समुदायको एउटा पहिचान बनाउन सफल भयो। तर पनि राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्ने कुरामा हामीले राजनीति पहुँच बनाउन सकेनौँ, जसको कारणले अझै धेरै ठुला समस्याहरू क्रिस्चियन समुदायको जहाँको त्यहीँ छ र त्यो मुद्दालाई नै एउटा चाहिँ सफल बनाउनको लागि, पुरा गर्नको लागि नै राजनीतिक पहुँच बनाउन पार्टी चाहिन्छ भन्ने निष्कर्षमा पुगेको हो। तर देखिएको चाहिँ के हो भने माननीय मन्त्री प्रेम आलेज्यूले अलिकति अमानवीय व्यवहार गर्नुभयो भनेर त्यही सनकमा चाहिँ तपाईँले पार्टी खोल्नुभयो भनेर भनिन्छ। हामीले त्यति हल्का रूपले त्यसरी बुझ्नु हुँदैन। एउटा माननीय संस्कृति मन्त्री आलेजीको जहाँसम्म कुराकानी गर्नुभयो, कुनै पनि मन्त्रीहरूले नेपाली क्रिस्चियन समुदायको अधिकारको लागि गम्भीर रूपले लिएको छैन। त्यो कारण एउटै मात्रै हो, नेपाली क्रिस्चियन समुदायको राजनीतिक पहुँच नहुनु नै हो। भनेपछि पछाडि सनक त त्यो पनि हो नि त, प्रेम आलेज्यूले गर्नुभएको अभद्र व्यवहारको सनक हो नि त। त्यस्ता खालका हजारौँ कुराहरू छन्। जस्तो हामीले सबभन्दा पहिला क्रिस्चियन समुदायको समाधिस्थलको कुरा गऱ्यौँ, क्रिसमस र इस्टरको छुट्टीका कुरा गऱ्यौँ, हाम्रा पवित्र गुठीलाई सार्वजनिक एउटा चाहिँ मुद्दाको रूपमा चाहिँ चर्चलाई स्वतन्त्र गुठी बनाउने कुरा गऱ्यौँ। यी सब चिजको कुरा गर्दै जाँदा सरकारसँग चाहिँ हाम्रो राजनीतिक दल नेपाल सरकारसँग हामीले धेरैवटा मिटिङ गऱ्यौँ। 62-63 को परिवर्तनपछि भएका सबै प्रधानमन्त्रीसँग मैले क्रिस्चियन समुदायको अधिकारको लागि सबै प्रधानमन्त्रीहरूसँग बसेर छलफल गरेको छु। प्रेम आलेको मात्र हैन, सनक धेरै जनाको हुनुहुन्छ, धेरैहरु हुनुहुन्छ। सनक भन्दा पनि यो आवश्यकता महसुस गरे। आज तपाईले हेर्नुभयो भने यहाँ 30औं लाख हाम्रा नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीको आफ्नो एउटा स्वाभिमान र पहिचानलाई सुनिश्चित गराउनको लागि तमाम समस्याहरूलाई चाहिँ राजनीति मुद्दाबाटै हल गर्न सकिन्छ। सबै नीतिको माउ नीति चाहिँ राजनीति हो। म धार्मिक नेता भएर मात्रै मैले ती सबै कुरा बुझ्ने मौका पाएँ कि अब मेरो समुदायको लागि त म काम गर्छु नै गर्छु। पहिलो त मेरै समुदायको लागि काम गर्ने हो। दोस्रो चाहिँ क्रिस्चियन समुदायको भूमिका अथवा मेरो भूमिका अथवा मेरो टिमको भूमिका अथवा मेरो पार्टीको भूमिका चाहिँ यो देशको लागि नै आवश्यक रहेछ है भन्ने कुरा जब हामीले महसुस गर्यौं। अर्को एउटा भनाइ पार्टी खोल्यौं। एउटा प्रश्न उठिरहेको छ। त्यो प्रश्न चाहिँ के हो भने तपाईँले चाहिँ महासङ्घको नेतृत्व गर्दा गर्दै पार्टी खोल्नुभयो, यानि कि महासङ्घको चाहिँ मिसयुज गर्नुभयो भनेर भन्ने दुईटा कुरा छ। यहाँनिर के छ भन्दाखेरि पार्टी र राजनीतिक विचार र धार्मिक आस्था फरक चिज हो। यो कुनै पनि क्रिस्चियनहरू कुनै पनि आस्था राजनीतिमा हुन सक्छ। अब देखियो के हो भन्दा म चाहिँ महासङ्घको अध्यक्ष भएको हुनाले नै प्रश्न उठ्या हो। नेपालका कुनै पनि क्रिस्चियनहरू कुनै पनि पार्टीको नजिकमा त छन्, अहिले नै हुनुहुन्छ नि सबैजना। त्यसले गर्दाखेरि प्रश्न त्यसरी उठ्या हो। कुरा के हो भन्नुहुन्छ भन्दाखेरि महासङ्घले उठाएका मुद्दाहरू नै सरकारसँग चाहिँ पहुँच हुनुपर्ने, राजनीतिक दलहरूसँग चाहिँ पहुँच हुनुपर्ने भएको कारणले नै मैले बढी महसुस गरेँ होला नि त। दुईवटा कुरा। एउटा कुरा चाहिँ के हो भने तपाईँले यो महासङ्घको अध्यक्ष हुँदाहुँदै पार्टी खोल्नुभयो। एकतर्फले हेर्ने हो भने चाहिँ यो महासङ्घको मिसयुज भयो भनेर भन्ने कुरा, किनभने तपाईँसँग महासङ्घको एउटा ढिक्का छ, एउटा मत छ, अनि एउटा पदमा हुनुहुन्छ। तपाईँले भनेको कुराहरूमा चाहिँ समर्थन जुटाउन सक्नुहुन्छ, त्यो तरिकाले जानुभयो। अर्को चाहिँ के छ भने चाहिँ हामी क्रिस्चियन इथिकमा चल्दै पनि प्रेम आले र सँगसँगै के अरे सरकारी ठाउँमा रहेका व्यक्तिहरूको सनकमा चाहिँ पार्टी खोल्नुभयो भनेर भन्ने कुरा छ। अलिकति अझ यसलाई अलिकति खुलाइदिनुहोस्। होइन, पहिला कुरो त के हो भन्नुहुन्छ भन्दाखेरि यो राजनीति भनेको हामीले हेऱ्यौँ नि त, नेपाली क्रिस्चियन समुदायको 400 वर्षको इतिहास हेर्दै आउँदाखेरि हामीले सबभन्दा पहिला हामीले सुन्थ्यौँ पत्रकारिता गर्न हुँदैन, त्यहाँबाट चाहिँ टेलिभिजन हेर्नु हुँदैन, त्यहाँबाट तपाईँको चाहिँ राजनीति गर्नु हुँदैन। हाम्रा अग्रजहरूले हामीलाई त्यो नै सिकाएको थियो। आज वास्तविक कुरा त त्यस्तो रहन्छ। टेलिभिजन हेर्ने जति तपाईँको चाहिँ नर्क जाने भयो भनेदेखि त यहाँ कुनै पनि क्रिस्चियन बाँकी बस्दैनन् जस्तो मलाई लाग्छ, फिल्म हेर्ने जति। र दोस्रो कुरो के हो भन्दा मलाई सिकाइएको थियो कि पत्रकारिता गरियो भनेदेखि नर्क गइन्छ भनेर। पत्रकारिता गर्दा नर्क गइने हो भनेदेखि आज त थुप्रै साथीहरू त पाइछु त मैले त, होइन। त्यसले गर्दाखेरि राजनीति पनि के हो भन्नुहुन्छ भन्दाखेरि
यो हाम्रो अधिकारलाई सुनिश्चित गर्न राजनीतिक पहुँच चाहिन्छ। तर तपाईँले नै के भन्नुभएको छ भने चाहिँ तपाईँले नै राजनीति गर्नुहुन्न, म चाहिँ नितान्त महासङ्घको लागि हो, तपाईँहरू राजनीति गर्नुहोस्, तपाईँलाई के अरे समर्थन मेरो छ भनेर चाहिँ तपाईँले धेरै व्यक्तिका पार्टीहरूका व्यक्तित्वहरूलाई भन्नुभएको छ। उहाँलाई व्यक्तिगत त्यो के अरे राजनीतिमै रहेर चाहिँ पार्टीमै रहेर काम गर्नको निम्ति पहिला तपाईँ इच्छुक हुनु थिएन, पहिला तपाईँ त्यतातिर लाग्नुभएको थिएन। तर अहिले चाहिँ तपाईँले होइन, पहिला कुरो त के छ भन्नुहुन्छ भन्दाखेरि हामीले के सोच्यौँ र के भन्दै गऱ्यौँ भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घले राज्यसँग पहुँच बनाउँदै जो जो राजनीति गर्न इच्छा हुने हाम्रा क्रिस्चियन दाजुभाइ हो उहाँहरू राजनीतिमा लाग्नुपर्छ, हामीले त्यो वातावरण निर्माण गर्नुपर्छ भन्ने हामीले चाहिँ सोच्यौँ। र म आफूले पनि कहिले भनेका पनि थिएँ, म राजनीति गर्दिनँ, किन भन्दाखेरि एउटा चाहिँ समुदायको नेतृत्व गरेर यो समुदायको म यो महासङ्घलाई नै पहुँचमा ल्याएर चाहिँ हाम्रो मुद्दाहरूलाई चाहिँ समाधान गर्छु भनेर मैले भनेको थिएँ। हाम्रा यहाँ मैले नेतृत्व गरेको नयाँ संविधान क्रिस्चियन सुझाव समिति हुँदै 15 वर्ष पुग्न आँट्यो। त्योभन्दा पहिला नि 7-8 वर्ष मैले मिसन पोइन्ट मार्फत विभिन्न संस्थाहरू मार्फत यो समुदायको अधिकारको लागि काम गरेँ। र अहिले आएर मैले महसुस गरियो अथवा हाम्रो टिमले महसुस गर्यो, हामीले धेरैवटा प्रयास गऱ्यौँ, तर यो राजनीतिमा हामीले चाहिँ एउटा पहुँच बनाउनु पर्ने रहेछ भन्ने कुरा निष्कर्षमा पुगिसकेपछि अहिले देख्नुभयो नि, मैले कैयौँ नेताहरूसँग मैले चाहिँ उठबस गरेका छु, भेटेका छु, कुराकानी गरेका छु। हाम्रो समुदायको विषयमा चाहिँ छलफल गर्दा उहाँहरूलाई चिन्ता केमा छ भन्नुहुन्छ भन्दाखेरि क्रिस्चियनको अधिकार भन्दा नि नेपालमा क्रिस्चियन यसरी किन बढ्दैछ भन्ने चिन्ता छ। त्यसले गर्दा हाम्रो समस्याको त त्यहाँ कुरै छैन। हामीले विगतमा त यत्रो 15 वर्ष त हेऱ्यौँ त, कहिले नेपाली काङ्ग्रेसलाई सहयोग गर्दा हुन्छ कि एमालेलाई गर्दा हुन्छ कि माओवादीलाई गर्दा हुन्छ कि अर्को समाजवादीलाई गर्दा हुन्छ कि भनेर हामीले धेरैवटा प्रयासहरू त गऱ्यौँ त, त्यो कुनै पनि कुरा चाहिँ सत्य होइन रहेछ है। अब त्यो कुरालाई टुङ्गोमा पुर्याउन चाहिँ हामीले नै सुरुवात गर्नुपर्ने रहेछ भन्ने कुरा जब महसुस गऱ्यौँ, गरिसकेपछि मलाई लाग्यो के हो भन्दाखेरि यो मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि मै अगाडि सर्नुपर्छ भन्ने मैले जबसम्म निष्कर्ष गरेँ त्यसपछि म चाहिँ राजनीति गर्ने विचार। टुङ्गोकै कुराकानी गर्दा नि महासँगै कति कुराहरू, कति बुदाहरू, कति मागहरू चाहिँ अझै टुङ्गो लागेको छैन र पार्टी खोल्दै हुनुहुन्छ। सायद सुनिश्चित छ अथवा सुनिश्चित छैन, भोलिका दिनहरूमा यी कुराहरू पनि टुङ्गो लाग्छ भनेर। एउटै कुरा, अब महासङ्घको अस्तित्व के हुन्छ, अब महासङ्घको भविष्य के हुन्छ? महासङ्घको भविष्य त सबैभन्दा पहिला महासङ्घको झन् गरिमा बढ्छ, झन् उचाइ बढ्छ। महासङ्घले उठाएको मुद्दालाई चाहिँ एउटा टुङ्गोमा पुग्छ, पुरा हुन्छ। त्यसले गर्दाखेरि नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानलाई महासङ्घले एउटा जोडिहाल्ने। तपाईँको अध्यक्ष पद रहन्छ कि रहँदैन? अध्यक्ष पद म कार्यभाग दिन्छु, मैले कार्यभाग दिन्छु र हाम्रो वरिष्ठ सह-अध्यक्षजीलाई हाम्रो कुराकानी भइसकेको छ। अर्को कुरा चाहिँ के हो भन्दा राष्ट्रिय भेला हाम्रो चाहिँ यो चितवनमा भएको राष्ट्रिय भेलाले नै के गरे, एउटा म्यान्डेट के दिएको छ भन्दाखेरि महासङ्घका पदाधिकारीहरू राजनीति गर्न चाहिँ स्वतन्त्र हुने, तर महासङ्घलाई चाहिँ कुनै पनि एउटा चाहिँ राजनीतिक एउटा चाहिँ उसमा प्रयोग गर्न नपाइने। भनेको अर्थ चाहिँ के हो भने म अझै पनि अध्यक्ष हुन्छु, यतातिर अध्यक्ष हुनु भइहाल्छु नै, तर यता पनि अझै अध्यक्ष हुन्छु भनेर भन्ने चाहिँ छ। यो त यसो हेर्दाखेरि दुईटा डुङ्गामा खुट्टा राखेको जस्तो यो व्यक्तिगत कुरा भन्दा पनि सिङ्गो महासङ्घको एउटा राष्ट्रिय भेलाको निर्णय हो पहिलो कुरो। दोस्रो कुरो के हो भन्दाखेरि महासङ्घको कार्यकारिणी समितिले एउटा दिएको एउटा कुरा त अघि मैले भने तपाईँसँग चाहिँ अहिले मत छ, अहिले सबैको समर्थन चाहिँ जुटाउन सक्ने अवस्था छ होइन। अघि नै मैले भनिरहेको छु, हजुरले चाहिँ महासङ्घको यो तरिकाले चाहिँ मिसयुज गरेर हो कि भनेर भन्न सक्छ। अनि त्यसरी बुझ्नु हुँदैन। कुरा के हो भन्दाखेरि मैले पार्टी नखोल्दा नि त सबै हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीले कुनै न कुनै पार्टीलाई त भोट दिएकै छ भन्दा अरूलाई दिँदा चाहिँ तपाईँको चाहिँ मिसयुज नहुने, सिबी गहतरातलाई भोट दिँदा चाहिँ मिसयुज हुने, त्यो त गलत कुरा हो नि। मिसयुज चाहिँ के अर्थमा भने चाहिँ मिसयुज चाहिँ तपाईँ के अरे यता महासङ्घको नेतृत्वमा हुँदाहुँदै तपाईँले नयाँ पार्टी खोल्नुभयो। अब नयाँ पार्टीमा पनि अध्यक्ष रहिरहने, यतातिर पनि अध्यक्ष रहिरहने। पदको कुरा भन्दा पनि त्यो फरक पाटो हो। मैले अघि नै पनि भने यो आस्था, धार्मिक आस्था एउटा पाटो हो, राजनीतिक विचार अर्को पाटो हो। र त्यसले गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि एउटा चाहिँ
हाम्रो पदाधिकारी अहिले पनि थुप्रै पदाधिकारी पार्टीको जिम्मेवार ठाउँमा हुनुहुन्छ, कोही एमालेमा हुनुहुन्छ, कोही काङ्ग्रेसमा हुनुहुन्छ, कोही माओवादीमा हुनुहुन्छ। तर पनि महासङ्घलाई हामी के गर्छौँ भन्दा राजनीतिक रूपले शुद्ध र पवित्र राख्छौँ, किनभने त्यहाँ नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान जोडिएको भएको हुनाले हामी त्यसलाई राजनीतिक रूपमा कुनै पनि रङ दिन चाहँदैनौँ। तर त्योभन्दा बाहिर हामीले छलफल बस आवश्यकताको आधारमा अध्यक्ष रहिरहने अथवा चाहिँ अर्को बनाउने, त्यो त अब फेरि हाम्रो महाधिवेशनले पनि त्यसको निर्धारण गर्ला। आवश्यकता महसुस गर्यो भनेदेखि के फरक पर्यो पनि त? अर्को कुरा, पहिला राजीनामा अनि त्यस पछाडि राजनीति होइन र हुने। मलाई जहाँसम्म लाग्छ भरत गिरी जो अहिले एपी मसिया पार्टी रन गरिरहनु भएको छ, उहाँले पनि पहिला राजीनामा दिएर अनि पार्टी खोल्नु भएको अथवा राजनीतिमा लाग्नु भयो कि के हो? होइन, उहाँको विषयमा म नाम लिन चाहन्न उहाँको अहिले यतिखेर, होइन। किन भन्दाखेरि तपाईँले कुन चाहिँ गिरी भन्नुभयो हो, होइन? यहाँ थुप्रैवटा गिरी छन्। एउटा गिरीले चाहिँ पहिल्यै पब्लिक भोइस भन्ने एउटा पार्टी खोलेर जहाजहरूमा मान्छे पठाएर आतङ्क सिर्जना गरेर पैसा असुली गर्ने एउटा गिरी छन् रे भने सुनेको। त्यही गिरीले फेरि पार्टी खोलेर हाम्रो महासङ्घका पदाधिकारी एनसिएफलाई बोलाएर तपाईँको चाहिँ फेरि झुक्क्याएर ल यहाँ पास्टर अभिषेक गर्नु पर्यो, एल्डर अभिषेक गर्नु पर्यो भनेर झुक्क्याएर सही गराए रे। त्यहाँबाट पछि चाहिँ प्रमाणपत्रमा चाहिँ अर्कै ल पार्टी खोल्न म्यान्डेट दियो भन्ने त्यसरी चाहिँ मिसयुज गराए रे, होइन। अहिले त्यही गिरी होला सायद, मलाई थुप्रैले भन्छन् त्यही गिरी अहिले यहाँ चर्चलाई आतङ्कित बनाउन चाहिँ पास्टरलाई मण्डलीलाई गाली गरिरहेछन् रे। तमाम चप्पल लाएर आएका भनेर चाहिँ गाली गरिरहेछन् रे। त्यही गिरीको कुरा गरे हो भने उहाँलाई म प्रष्ट रूपले भन्न चाहन्छु, मण्डलीको विरुद्धमा पास्टरको विरुद्धमा अब आइन्दा बगबग नगर्नलाई म चेतावनी दिन्छु। त्यसको परिणाम नराम्रो हुन्छ फेरि। र हामी नेपालका पास्टर अगुवालाई सम्मान गर्छौँ, मण्डलीको स्वाभिमान र अधिकारलाई हामी सुनिश्चित गराउँछौँ। मण्डलीको विरुद्धमा बोल्नेलाई त्यसलाई म त भन्छु त्यस्ता खालका गैर जिम्मेवारीपूर्ण मान्छे अभिषेक जोशी र त्यो गिरीमा के फरक भयो त? मण्डलीको विरोधमा बोल्ने, पास्टरको विरोधमा बोल्ने, अनि त्यस्ता मान्छेलाई तपाईँको प्रकारले भन्ने न एउटा पार्टीलाई अलिकति अगाडि बढाएर लिएर जानु भइसकेको छ नि त। होइन, अगाडि पछाडिको कुरा गर्दाखेरि त कस्तो भयो भने चाहिँ अहिले आएर विरोधको कुरा होइन, विरोधको कुरा होइन। अब तपाईँले नाम लिएका, म त मेरो मुखबाट त त्यो मान्छेको नामै पनि म लिन्न। अब त्यो मान्छे गाउँमा गयो भनेदेखि पास्टरको विरोध गर्ने, मण्डलीको विरोध नगर्न म अझै अनुरोध गर्छु। सम्पूर्ण मण्डली र पास्टरको चाहिँ अगाडि प्रस्ताव गरेर यदि तपाईँको चाहिँ क्षमा मागे भने ठिकै छ, होइन भने अब गाउँ गाउँ जाँदा टिन छटाएर लखेड्छन्, हेर्दै गर्नु होला। यहाँ बगबग नगरे हुन्छ, यस्ता मण्डलीको विरोधमा पास्टरको विरोधमा यहाँ बगबग नगरे हुन्छ। तर हामी क्रिस्चियन इतिकमा चल्ने मान्छेहरू त एकले अर्कालाई क्षमा गरेर जानुपर्ने हो। क्षमा माग्ने होइन, क्षमा दिएर त यो भन्दै सुध्रेऊ भनेको छु नि त मैले। क्षमा दिएर त सुध्रेऊ भने त होइन, क्षमा दिए, क्षमा छ, तर सुध्रेऊ, प्रस्ताव गर। मण्डलीको विरुद्धमा बाइबलमा भनिएको छ नि त, अभिषेक त जनको विरुद्धमा नबोल भनिएको छ। पास्टरको विरोध गर्ने को, न्याय पास्टरको चाहिँ न्याय गर्ने को हो? त्यो गिरी पास्टर मात्र होइन, सम्पूर्ण सङ्घहरू त्यही त नेपालमा भइरहेका एनसिएस र त्यस पछाडि महासङ्घ, होइन तपाईँले नेतृत्व गरिरहनु भएकै महासङ्घको पनि होइन। मेरो महासङ्घ, हाम्रो महासङ्घको कुरा के हो भन्दा त्यहाँ पनि त आन्तरिक कार्यकारिणी समिति छ, त्यहाँ छलफल हुन्छ, बहस हुन्छ, त्यहाँनिरको त्यहाँ हाम्रा विधान छन्, नेपाल सरकारसँगको चाहिँ ऐन कानुन सम्पूर्ण कुरो हेरेर निर्णय गरे होला नि त। हाम्रो विषयमा टिक्का टिप्पणी गर्ने को हो? त्यसले गर्दा यस्ता खालका गैर जिम्मेवारीपूर्ण काम गर्नु हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, नेपाली क्रिस्चियन समुदायको एकले अर्काको हामीले सम्मान गर्नुपर्छ, क्षमा दिनुपर्छ। कहिल्यै नसुध्रिने 10 वर्ष अघि पब्लिक भोइस खोलेर चर्चलाई आतङ्क बनाएर पैसा उठाउने, अहिले आएर चाहिँ पास्टरलाई चप्पल लाएर आएको को न्याय गर्ने? त्यो गिरी त्यतातिर नजाउँ। अर्को एउटा प्रश्न गरेँ, हुन त तपाईँलाई पनि त पदको त आवश्यकता त हो नि, जस्तै तपाईँको पनि लभिङ त अध्यक्ष पदको लागि हो नि त,
होइन संसारमा एउटा प्र्याक्टिस के हो र सामान्य ज्ञानको सिद्धान्त के हो भन्नुहुन्छ भन्दाखेरि हलोको अनौ भन्ने हुन्छ, तपाईँले थाहै छैन। जसले अनौ समात्छ त्यसको नाउँ हली। यो सामान्य ज्ञानको सिद्धान्त हो। जसले काम गर्छ त्यो अध्यक्ष त हुन्छ त। म त कामै गरेर अध्यक्ष भएको हो होइन, मैले महासङ्घको अध्यक्षको कुराकानी गरेन, मैले पार्टीको पार्टीको कुरा गर्न पनि काम चाहिन्छ। सुन्नु न, पार्टीको एकता गर्न अथवा पार्टीको लागि पनि त काम गर्नलाई त चाहियो नि त, पद त ठाउँ त चाहियो नि त। म काम गर्नलाई पद लिइरहेको छु भनेपछि बार्गेनिङ तपाईँको पदमा भएको थियो? कोहीसँग भएको छैन पदको विषयमा। त भनिरहनु भएको छ त, भरत गिरीले पनि भनिरहनु भएको छ, बिपी खनाल सरले पनि भनिरहनु भएको छ, उहाँले भनिरहनु भएको छ त। कुरा के हो भन्नुहुन्छ भन्दा हामीले के भनेका छौँ भने लिखित रूपमा लेखेर दिएको छौँ। हाम्रो सामाजिक एकता पार्टीले हाम्रा चाहिँ केही हाम्रा एउटा बुद्धिजीवी पत्रकारहरूले एउटा उहाँले त के भनिरहनु भएको छ भने नि सुन्नुहोस्, सिबी गजराज्यूको दुई जिब्रे कुराकानी भयो। उहाँले अप्रत्यक्ष रूपमा चाहिँ पार्टीको लभिङ गर्नुहुन्छ र प्रत्यक्ष रूपमा चाहिँ लिखित रूपमा चाहिँ उहाँले चाहिँ मलाई पार्टीको अध्यक्ष पद चाहिँदैन, तपाईँहरू मिल्नुहोस् आउनुहोस् म राजी छु भनेर भन्नुहुन्छ। होइन, पहिला कुरो त के हो भन्दाखेरि उहाँहरूको बुझाइ के हो। हामीले के भनेका थियौँ भन्दाखेरि यदि सबै जो एउटा चाहिँ क्रिस्चियन दाजुभाइहरू मिलेर पार्टी एउटा चाहिँ सञ्चालन गर्ने हो भनेदेखि र पार्टी मात्रै भनेर हुँदैन। पहिला कुरो के हो भन्दाखेरि हामीले त्यहाँ के भनेका छौँ भन्दाखेरि नीतिको आधारमा सिद्धान्तको आधारमा किन पार्टी खोल्ने, पार्टी के खोलेर के गर्ने, त्यसका एउटा त भावी योजनाहरू हामीले किन पार्टीको आवश्यकता महसुस गऱ्यौँ, ती खालको कुरामा हामीले होमवर्क गरौँ। यहाँनिर दुई तिनवटा कुरा छ। कोहीले पार्टी खोलेका छन्, यति हजार लाख क्रिस्चियन छन्, क्रिस्चियन भन्न साथ भोट दिइहाल्छन्, अनि भोट दिएपछि तपाईँको चाहिँ म मान्ने हुन्छु भन्ने सपना देखेर पार्टी खोलेका छन्। तर एउटै कुरा नि, म त्यतातिर गएन, एउटै कुरा नि के हो भने अर्को त सिबी गजराज्यू हो नि त, होइन? होइन, उहाँले यो अहिलेको मात्र होइन, योभन्दा अगाडि एनसिएफ महासङ्घ अनि त्यस पछाडि के अरे एनसिएस एकता हुने कुरामा पनि अर्को त सिबी गजराज्यू भनेर। पहिला कुरो के हो भन्दा एकताको नाउँमा हाम्रो एउटा निश्चित दर्शन देखेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको कुरा गर्नुहोस्, पार्टीको कुरा गर्नुहोस्, हाम्रो एउटा दर्शन, हाम्रो एउटा लक्ष्य छ। के हो त्यो? नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र पहिचान सुनिश्चित गराउने। हामीले त्यो अभियानलाई ओझेलमा पारेर हामीले कोहीसँग एकता गर्दैनौँ, कोहीसँग एकता गर्दैनौँ। हामी त त्यो लक्ष्यलाई पुरा गर्न पो एकता गर्ने हो, बल पुर्याउन एकता गर्ने हो। त्यसले गर्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले पनि हामीले धेरै छलफल बहस सबै गरेर हाम्रो त दर्शनमा हाम्रो उद्देश्य यहाँ त क्लियर छौँ नि त। पार्टीको विषयमा पनि मैले उहाँहरूसँग भेटेँ, मैले तपाईँले नाम लिएका दाजुभाइसँग भेटेँ, छलफल गरेँ, सल्लाह गरियो होइन। गर्दाखेरि पनि के हो भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि एउटा निश्चित योजना, निश्चित लक्ष्य, नीति तथा कार्यक्रम हामीले बनाऊँ। त्यसको आधारमा अनि को नेतृत्व गर्ने, कसले पार्टी क्षमताको आधारमा गरौँ न। त्यसका चाहिँ आफ्नो आफ्नो एउटा चाहिँ आफ्नो एउटा चाहिँ जोसँग जुन क्षमता छ त्यही काम गरौँ भनेर हामीले भनेका थियौँ। र उहाँहरूसँग हुँदा उहाँहरूले नि राम्रै कुरा गर्नुभएको थियो हजुर है। त्यसले गर्दाखेरि त्यो विषयमा योभन्दा उहाँहरूले कसरी बुझ्नुभयो, हामीले कसरी बुझ्यौँ, हामीले जे कुरा बुझ्यौँ हामीले आवश्यक महसुस गऱ्यौँ। होइन, एउटै कुरा चाहिँ के हो भने सबैलाई अध्यक्ष पद नै चाहिएको छ क्या। सिबी गजराज्यूलाई पनि अध्यक्ष पद चाहिएको छ, बिपी खनालज्यूलाई पनि अध्यक्ष पद चाहिएको छ, भरत गिरीज्यूलाई पनि अध्यक्ष पद चाहिएको छ। पहिला कुरो त तपाईँले यो कुरो महसुस गर्नु पर्यो कि सिङ्गो विश्वमै रहेका नेपाली भाषीहरूले सिबी गहतराजको विषयमा र हामीसँग भएको टिम जस्तो वीरबहादुर तामाङजी हुनुहुन्छ एनसिएफको सचिव लगायतका व्यक्तिको विषयमा त दुनियाँले बुझिसकेका छन् होइन, बुझिसकेका छन्। हामी एउटा चाहिँ नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि गर्नको लागि पार्टी त भर्खर खोल्दै हुनुहुन्छ नि त। सुन्नुहोस् न, म भन्दैछु त, अनि पार्टी खोल्दैछौँ कि, तर हामीले एउटा लेभलको काम गरेर नै पार्टीको महसुस गऱ्यौँ र खोल्दैछौँ। हजुर, उहाँहरूले तपाईँले देख्नुभयो होला नि, अलिकति विचार गर्नु पर्थ्यो क्या दाजुभाइहरूले चाहिँ। उहाँहरूले 10औं वर्ष पार्टी खोल्दाखेरि नाम निशानै थिएन। आज हामीले पार्टी खोल्छौँ भनेको चाहिँ 2 हप्तामा आज विश्व तातेको छ। यहाँ राजनीतिक दलहरू चाहिँ
सुतेका छैनन्, हाम्रा क्रिस्चियन दाजुभाइ सुतेका छैनन्। अब दुनियाँ खालका चाहिँ लेख्नु भएको छ, तपाईँ आफैले पनि लेख्नु भएको छ। त्यसले गर्दाखेरि किन भन्दाखेरि कति खालको आवश्यकता महसुस गरेको रहेछ भन्ने कुरो त तपाईँले अलिकति अन्दाज त उहाँहरूले नि गर्नुपर्ने हो नि त। 10 वर्ष पार्टी खोल्दा चरमुसो नामै केही सुन्ने थियो राजनीतिको विषय भने आज क्रिस्चियन समुदायको बिचमा चाहिँ राजनीतिक रूपमा चाहिँ बस छलफल राति 2 बजी पनि जुम मिटिङ भइरहेको मैले सुनिरहेको छु। त्यसले गर्दाखेरि महसुस त गर्नु पऱ्यो नि त कसको हैसियत कति रहेछ भन्ने त थाहा पाउनु पऱ्यो नि त उहाँहरूले पनि। त्यसले गर्दाखेरि हामीले भन्दैछौँ के हो भन्दाखेरि हामी सम्पूर्ण नेपाली क्रिस्चियन समुदायहरू होला विभिन्न पार्टीमा लागेर बसेका होलाौँ, तर अब हामी सबै मिलेर एउटा निश्चित नीति तथा कार्यक्रम बनाऊँ। हामीले राम्रोसित काम गऱ्यौँ भनेदेखि हामी धेरै ठुला काम गर्न सक्छौँ। तपाईँको राजनीति कसको लागि त? मण्डलीको लागि अथवा देश मण्डलीमुखी अथवा देशमुखी? होइन, पहिलो कुरो नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान सुनिश्चित गर्दै परमेश्वरलाई महिमा दिने हो। हजुर। दोस्रो यो राष्ट्रलाई समृद्ध क्रिस्चियन पार्टी मात्र होइन तपाईँ? होइन, हाम्रो पार्टी क्रिस्चियन पार्टी होइन। र म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भन्दा कसैलाई पनि हजुर धर्मको नाउँमा कसैले राजनीति गर्न हुँदैन। नीति सिद्धान्त विचारको आधारले गर्नुपर्छ। पहिलो म क्रिस्चियन हुन सक्छु, अर्को एबिसिडी अर्को आस्था हुन सक्छ, तर होइन? भइरहेको त यो छ नि त, तपाईँले जो महासङ्घको अध्यक्षीय पार्टी खोलेर जानु भनेर भन्नुको अर्थ नै त्यहाँ धर्मको राजनीति हुन लागेको हो। त्यस्तो होइन। मैले अहिले भने आस्था र राजनीतिक विचार, धार्मिक आस्था र राजनीतिक विचार भने भिन्न फरक पाटो चिज हो। त्यसलाई जोडेर हेर्नु हुँदैन। राजनीतिक विचार भनेको राजनीतिक तपाईँको चाहिँ के हो? राजनीति भन्ने पहिलो कुरो सबैले बुझ्नुपर्ने कुरा के हो भने राज्यको सञ्चालन गर्ने विधि वा सञ्चालन गर्नु हो। यी दुईटै मात्रै लाइन हो। त्यसले गर्दाखेरि राजनीति भनेको विचारसँग सम्बन्धित कुरा हो। त्यो विचार जुनसुकै उसले चाहिँ बुझ्न सक्छ, तर आस्था उसले जुनसुकै चाहिँ स्वीकार्न सक्छ। त्यसले गर्दा त्यो फरक चिजलाई तपाईँको कार्य समिति फिक्स भइसकेको छ? जस्तो के अरे समिति फिक्स भइसकेको छ तपाईँको कार्यगत के अरे भित्र इन्टरनल समितिहरू को के? होइन, फाइनल हाम्रो त प्रायः जसो सबै भइसक्यो। अनि क्रिस्चियन के अरे पार्टी होइन भनेर भन्दाखेरि तपाईँ अक्रिस्चियन पार्टी अथवा अक्रिस्चियन व्यक्तिहरू को हुनुहुन्छ? अरू धर्मावलम्बीको व्यक्तिहरू को हुनुहुन्छ? कुरा के हो भन्दाखेरि कोही व्यक्तिहरू त्यहाँ विभिन्न आस्था राख्ने व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, तर हामीले त्यहाँभित्र धार्मिक कुरा गर्दैनौँ। त्यहाँ विचारका कुराहरू गर्छौँ, त्यहाँ राष्ट्रको चाहिँ एउटा आवश्यकताको कुरा गर्छौँ, सरकारले गरेका क्रियाकलापको कुरा गर्छौँ, देशको चाहिँ सबै खालका राष्ट्रिय सरकार मेरो भनाइ चाहिँ के हो भने यदि मण्डलीमुखी नहुने हो भने, पुरा राष्ट्रको निम्ति राष्ट्रिय पार्टी हुने हो भने तपाईँले चाहिँ मण्डलीका टाउकोहरू, मण्डलीका विश्वासीहरूको टाउको लिएर अगाडि बढ्नु भएन। फर्स्ट एउटा कुरा। अर्को भनेको चाहिँ अन्य राजनीतिक पार्टीहरूले, अन्य राष्ट्रिय पार्टीहरूले जस्तो अभ्यास गरेको छन् त्यस्तै अभ्यास गर्नु पर्यो। यदि नयाँ पार्टी के अरे भएर जाने हो भने, राष्ट्रिय पार्टी भएर जाने हो भने मण्डललाई मात्र तपाईँहरूको निम्ति म यो गर्छु, तपाईँहरूको निम्ति उ गर्छु भनेर भन्ने कुराहरू गर्नु भएन नि त। यो त समग्र देशको निम्ति गर्नु पर्यो नि। तपाईँले हामीले पार्टीले गरेको कुरै सुन्नु भएको छैन। पहिला कुरो हामी यहाँ 3 गते प्रज्ञा प्रतिष्ठानमा हामी चाहिँ पार्टी घोषणा गर्दैछौँ। त्यहाँ यो सबै ठुला पार्टीदेखि सबै पार्टीहरू 25वटा राजनीतिक दलहरू आउँदै हुनुहुन्छ त्यहाँ शुभकामना दिन। हजुर। भनेपछि हामी त्यहाँ के कुरा गर्छौँ भन्दा त्यहाँ त यो देशको लागि, यो देशलाई हाम्रो नारा स्लोगन पनि के छ भन्दाखेरि सामाजिक एकताको सम्मान गरौँ, समृद्ध नेपाल निर्माण गरौँ। यो देशलाई समृद्ध बनाउनको लागि, सामाजिक एकताको सम्मान गर्नको लागि हाम्रा नीति तथा कार्यक्रम हुन्छ। त्यो कार्यक्रम हामी त्यहाँ घोषणा गर्छौँ। त्यसले गर्दाखेरि तपाईँले अहिले चाहिँ यहाँ केही तपाईँको चाहिँ अब क्रिस्चियन दाजुभाइहरूसँग छलफल सरसल्लाह गरे देख्दाखेरि चाहिँ तपाईँलाई त्यो लाग्न सक्छ। हामी अर्को कुरो के भन्न चाहन्छौँ भने मेरा सम्पूर्ण मण्डलीका पास्टर अगुवाहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरू जो मण्डलीको पुजारीको रूपमा पास्टरीय सेवाकाई गरिरहनु भएको छ, राजनीतिक नेतृत्वमा नआउनुहोस्। त्यसो गर्नु हुँदैन। हामी कुनै पनि चर्चभित्र पसेर भोट माग्दैनौँ। हामी प्रष्ट रूपले के गर्छौँ भन्दा
सबै पास्टर अगुवाहरूलाई मेरो अनुरोध के छ भन्दा जो मण्डलीको चाहिँ एउटा पास्टरीय सेवाकाई गरिरहनु भएको छैन अथवा गरिरहनु भएको छ भने तपाईँको चर्चमा राजनीतिकमा चासो राख्ने चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो सामाजिक एकता पार्टीमा सम्पर्क गराइदिनुहोस्। हामी उहाँहरूसँग काम गर्छौँ र हामी राजनीतिलाई यो क्रिस्चियन समुदायको पवित्र एउटा चाहिँ नामसँग जोडेर हामी राजनीति गर्दैनौँ। हामीले गर्ने राजनीति भनेको सुन्नुहोस् न, सामाजिक एकता किन नाम राख्यौँ त भन्दाखेरि यो समाजलाई एकतामा ल्याएर तर कस्तो अलिकति सुन्दाखेरि कस्तो देखिने आफ्नै भित्र चाहिँ एकता छैन अनि कुराकानी गरिरहनु भएको छ राष्ट्रिय एकताको कुराकानी गरेर। होइन, कुरा के हो भन्दाखेरि त्यो बिरबल र अकबरको तपाईँले कतिको पढ्नु भएको छ, लामो धर्को नतानुन्जेल छोटो धर्को नै लामो सम्झिने चलन छ। तपाईँले यो पास्टरहरूलाई चाहिँ राजनीतिबाट कसरी अलग गर्नुहुन्छ त? के छ भूमिका? तपाईँले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ त? पहिला कुरो त के छ भन्नुहुन्छ भन्दाखेरि यहाँ धेरै मान्छेहरू भ्रममा हुनुहुन्छ। कुरा के छ भन्दाखेरि मानौँ म क्रिस्चियन हुनसाथ मैले क्रिस्चियन भएर पार्टी खोल्नसाथ क्रिस्चियनले भोट दिन्छ भन्ने एउटा तपाईँको भनाइ होइन, बुझाइ छ होइन। र अहिलेको परिस्थिति के हो भन्दाखेरि सबै क्रिस्चियनहरू भन्न क्रिस्चियन समुदायले राजनीति गर्न हुँदैन भने पनि सबैले भोट हालेकै छ कुनै न कुनै पार्टीलाई। संलग्नता हामी प्रत्यक्ष अप्रत्यक्ष भइहाल्नै छौँ। तर मण्डलीको पास्टर मण्डलीको पुजारी चाहिँ राजनीतिबाट अलग हुनुपर्छ भन्ने चाहिँ हाम्रो पहिलेदेखिको अभ्यास पहिलेदेखिको कुरा हो नि। होइन, पहिला कुरा के हो भन्दाखेरि मैले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको अध्यक्ष हुँदा नि धेरै ठाउँ बोलेको छु। हजुर, कुरा के हो भन्दाखेरि पहिला कुरा चाहिँ म के हुँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। पहिला कुरा चाहिँ म सेविका अतराज के हो, राजनीतिज्ञ हो कि यो म चाहिँ पास्टर हो कि म चाहिँ के हो भन्ने कुरा आफूलाई निर्धारण गर्ने कुरा हो। र हामीले के गर्नुपर्छ भन्दाखेरि मैले धेरै ठाउँ कमिटीमा पनि भनेको छु, तपाईँ यदि राजनीति गर्ने हो भनेदेखि तपाईँ मण्डलीको चाहिँ सेवाकाई छोडेर तपाईँ राजनीति गर्नुहोस्। पार्टीभित्र पनि त पास्टरहरू छ नि त? होइन, यो अहिले हामी दोस्रो कुरा चाहिँ के छ भने अहिले पार्टीहरूले चाहिँ पास्टरहरूलाई तान्ने काम भइरहेको छ। होइन, यो भ्रम हो। यो तपाईँको तपाईँले पास्टरलाई तानेर त्यो गल्ती गर्दै हुनुहुन्छ। हामीले पनि अहिले हामी इनिसियल फेजमा छौँ। हामीले धेरै पास्टर अगुवासँग बसेर कुरा गरिरहेछौँ कि यदि तपाईँ राजनीतिलाई खोलेर गर्नुहुन्छ भनेदेखि चाहिँ पास्टरीय सेवाकाई चाहिँ तपाईँले चाहिँ हस्तान्तरण गरेर आउनुहोस् भनेर हामीले भनेका छौँ। त्यसले गर्दाखेरि दुईवटा कुरा यो विषयमा, एउटा तपाईँको पार्टीमा भएको मान्छेहरू सबैले के अरे पास्टरीय सेवाकाईमा हुनुहुन्छ भने उहाँहरूले पास्टरीय सेवाकाई छोड्नुहुन्छ। दोस्रो कुरा, यदि कुनै संस्थामा हुनुहुन्छ भने चाहिँ त्यो संस्थामा राजीनामा दिएर आउनुहुन्छ होइन? दुईवटा कुरा संस्थाको विषयमा चाहिँ त्यो संस्थाले आफूले निर्णय गर्ने, संस्थाको आन्तरिक उहाँभित्रको उसका चाहिँ नेपाल सरकारको चाहिँ ऐन कानुनलाई हेर्नु पर्यो, त्यो उसको संस्थाको विधान हेर्नु पर्यो र त्यसका फुल बडी कमिटीले गरेका डिसिजन म्यान्डेटलाई लिएर यो त आफूले आफूलाई बचाउने कुरा हो। तपाईँलाई मैले अघि पनि भनिहालेँ, दुईवटा डुङ्गामा खुट्टा राख्दै हुनुहुन्छ तपाईँले। दोस्रो कुरा, अर्को कुरा के भने यो भनेको चाहिँ दुईटा श्रीमती लिएर आउनु जस्तो होइन। त्यो तपाईँ कुरा के हो भन्दाखेरि यो चाहिँ बुझ्नेले कसरी बुझ्छ भन्ने अर्को पाटोको कुरा हो। दुईटा श्रीमती लिएर नि म कान्छीलाई पनि माया गर्छु, जेठीलाई पनि माया गर्छु, त्यसरी हुँदैन। तपाईँको मैले भन्दैछु भने त्यसको विधान, त्यो चलाउने संस्थाको विधानको व्यवस्था होला, नेपाल सरकारको ऐन कानुन होला र त्यसका कमिटीले बसेर चाहिँ छलफल गरेर त्यो ऐन कानुन विधानलाई प्रभाव नपर्ने गरी त डिसिजन त लिन्छ त। त्यो त संस्थाको आन्तरिक कुरा भयो। पास्टरलाई चाहिँ हामीले क्लियरली भनेका छौँ कि फुल टाइम राजीनामा गर्नुहुन्छ भनेदेखि तपाईँले यो सेवाकाईलाई छोडेर तपाईँ अर्कोलाई दिएर तपाईँ राजनीतिज्ञ हो भनेर आउनुहोस्। एउटा क्लियर कुरा गरिदिनुहोस्, तपाईँ कमल थापा र लिङ्कदेनको यात्रामा तपाईँ धर्मको नाउँमा राजनीति गर्दैन? धर्मको नाउँमा राजनीति गर्दिनँ, गर्न हुँदैन, गर्न दिन्न। तिनवटा कुरा, धर्मको नाउँमा राजनीति गर्दिनँ, गर्न हुँदैन, गर्न दिन्न पनि हाम्रो पार्टीभित्र। अर्को कुरा सुन्नुहोस्, हाम्रा पक्षधर भनेको यो संविधानलाई व्यावहारिक रूपमा कार्यान्वयन गराउँदै धर्मनिरपेक्षतालाई व्यावहारिक रूपमा संस्थागत गराउने हाम्रो पहिलो कर्तव्य हो। यो संविधान रक्षाको निम्ति धर्मनिरपेक्षताको पहरेदारको निम्ति यो पार्टी हामीले स्थापना गरेका हौँ। हाम्रो पक्षधर भनेको के हो भन्दाखेरि धार्मिक सांस्कृतिक अधिकारको चाहिँ
सुनिश्चित गर्नलाई चाहिँ यो पार्टीको स्थापना भएको हो। हाम्रो पार्टी सामाजिक एकतामा अब तपाईँले देख्नुहुन्छ के हो भन्दाखेरि हामी तल्लो तहबाट समाजबाट ओडाबाट राजनीति सुरु गर्छौँ, ओडाको विभेदलाई अन्त गर्दै आउँछौँ, ओडामा कुनै पनि खालका चाहिँ तपाईँको धार्मिक सांस्कृतिक अधिकारका चाहिँ विभेद भएकाहरूको पक्षमा उभिन्छौँ। त्यहाँ कुनै पनि धर्मको कुरा होइन, त्यहाँ मुस्लिम, बुद्धिस्ट, बहाई, जैन, क्रिस्चियन जो छन्। अब तपाईँले हेर्नु होला राज्यबाट विनियोजन हुने बजेट हजुर ओडाबाट हाम्रो चर्च रहेछन् भने पनि बोलाएर पास्टरज्यू यहाँ ओडा अध्यक्षबाट यति पैसा लैजानुहोस् भनेर हाम्रो पार्टीले गर्छौँ हामी। त्यो त्यहाँ मस्जिदलाई दिलाउँछौँ, त्यहाँ गुम्बालाई दिलाउँछौँ हामी। त्यसले गर्दाखेरि धर्मको नाममा राजनीति गर्नु हुँदैन, गर्न दिन्न। हुनसक्छ सिबी गहतराज एउटा धार्मिक आस्थामा विश्वास गर्न सक्छ, त्यो फरक चिज हो। म अलिकति फरक कुराकानी गर्न महासङ्घको कुराकानी गर्न लाएँ। तपाईँको त्यति बेलाको मूलभूत विषयवस्तु थियो जो चाहिँ विवादित पनि थियो, चिहानको कुरा है। अनि यो हेर्दाखेरि चाहिँ के भने त्यति बेला विवादित बनिरहेको छ है, बनिरहेको थियो, बनिरहेको छ। रोबर्ट कार्थक जस्तो मान्छेको अन्त्येष्टि चाहिँ दफन गरिएन भनिसके पछाडि यो चिहानको मुद्दालाई लिएर हिँड्नुपर्ने त्यति बेला रहेनछ नि। पहिलो कुरा के हो भन्दाखेरि रोबर्ट कार्थक हामी धेरै नेपाली क्रिस्चियन समुदायको आदरणीय व्यक्ति, हजुर, उहाँलाई सम्मान गर्नुपर्छ। यो मृत्यु संस्कारको कुरा के हो भन्नुहुन्छ भन्दाखेरि नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भनेको के हो? हाम्रो पहिचान के त? हाम्रो पहिचान भनेको मृत्यु संस्कार, हाम्रो पहिचान भनेको विवाहमा गर्ने रीतिरिवाजको कुरा, हाम्रो पहिचान भनेको हामीले मनाउने चाडपर्वहरूको कुरा। हाम्रो पहिचान त यही नै हो। हजुर, यो पहिचान मध्येमा नेपालको 400 वर्षको इतिहासमा चाहेर नचाहेर सकेर नसकेर मृत्यु संस्कार गर्ने चाहिँ तपाईँको दफनै हो। बाइबलले पनि त्यही कुरो भनेको छ होइन, दफनै हो। बाइबलमा त यो कुरालाई चाहिँ अलिकति फरक तरिकाले गरेको छ, दफन जेसुकै तरिकाले होस् होइन। सुन्नुहोस् न, तपाईँको कुरा के हो भन्दाखेरि यो नेपालमा तपाईँलाई म उल्टो प्रश्न गर्छु, यो नेपालमा दफन गर्न पर्छ है भनेर सिकाउने त हाम्रै अग्रजहरू हो नि त, स्वयं रबर्ट गुरुबा हो नि त। भनेपछि तपाईँको चाहिँ यो कुनै नयाँ कुरो होइन कि रबर्ट गुरुबालाई जलाएर नेम चर्चले उहाँको सम्मान गर्न सकेन। म यति मात्रै भन्न चाहन्छु उहाँको विषयमा। उहाँलाई सम्मान गर्नको लागि पनि नेपाली क्रिस्चियन समुदायको एउटा चाहिँ पहिचानलाई गर्नको लागि पनि उहाँलाई दफन गरिनु पर्थ्यो, पहिलो कुरो। दोस्रो कुरो, अब राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल अगावै नयाँ संविधान क्रिस्चियन सुझाव समितिले 40 दिन रत्न पार्कमा रिले प्रार्थना अथवा चाहिँ अनसन बसेर नेपाल सरकारसँग 3 बुँदा सहमति गरेको छ। त्यो कार्यान्वयन गरेर अब त्यही मुद्दालाई राष्ट्रिय क्रिस्चियन महासङ्घकै माध्यमद्वारा बल पुर्याउनलाई सामाजिक एकता पार्टीले यो मुद्दाहरू चाहिँ साँच्चीकै कार्यान्वयन गरिने मुद्दा हो कि अथवा चलिरहने यो भेटी उठाउनको निम्ति र त्यस पछाडि केही गरिरहनको निम्ति चलिरहने मुद्दा? यो एकदमै कार्यान्वयन गर्ने लामो समय भयो त। एउटा होइन, लामो समय त भयो। कुरा के हो भने हामी सत्यको पक्षमा त छौँ नि त। हजुर, लामो र छोटो भन्दा पनि हामी सत्य कुरा त भनिरहेछौँ, गरिरहेछौँ। नेपाली क्रिस्चियन समुदायलाई नेपाल सरकारले स्वीकार गरेर 2टा सहमति त 2टा लिखित सहमति त भएको छ नि त। त्यो नै हाम्रो एउटा ऐतिहासिक दस्तावेज त भयो नि त। तर कुरो चाहिँ के हो भने सिबी गहतराज नै र सँगसँगै महासङ्घ नै यो के अरे यो मुद्दा चाहिँ टुङ्गो लगाउन चाहँदैन। किनभने अरू के गर्ने त? अरू टुङ्गोहरू अरू मुद्दाहरू कसरी अगाडि बढ्ने त? धेरै छन्, धेरै छन्। मानव मैले 2वटा कुराकानी गरेँ। एउटा, तपाईँको सुनवाई भयो, राज्यबाट चाहिँ तपाईँलाई चिहानको पनि गरिदिने, सम्बोधन पनि गरिदिने र सँगसँगै के अरे चाडपर्वको क्रिसमस छुट्टी पनि दिने र हाम्रा मूलभूत मागहरू के हुन् भनेर त्यो मागहरू सबै पुरा गरिदिने। भोलिदेखि महासङ्घ बन्द गरे भयो त त्यसपछि? होइन, त्यो गलत हो। यो तपाईँको कुरा के छ? अरू के छ? होइन, म तपाईँलाई आज प्रष्ट रूपले कस्तो राम्रो प्रश्न गर्नुभयो, धन्यवाद छ। यो के हो भन्दाखेरि समय परिस्थिति अनुसारको त्यो आवश्यकताहरू चाहिँ परिष्कृत भएर आउँछन्, पहिलो कुरो। हिजोको दिनमा सुसमाचार सुनाउँदैखेरि हाम्रा मान्छे खुसी हुन्थे, कसैलाई म क्रिस्चियन हुँ भन्दै खुसी हुने अवस्था थियो होइन, कसैलाई तपाईँको चाहिँ बाइबल बोकेर हिँड्दै खुसी हुने अवस्था थियो, प्रार्थना गर्न पाउँदै खुसी हुने अवस्था थियो। आज त्यो अवस्था रहेन। आज के हो भन्दाखेरि
अब नेपालभित्र रहेका क्रिस्चियनहरूको सुसमाचार सुनाउनेहरूको चाहिँ तपाईँको चाहिँ अधिकारको लागि हामीले नीति बनाउनु पर्दछ। हामीले चाहिँ बाइबल बोकेर हिँड्नेहरूको लागि चाहिँ हामीले चाहिँ त्यसको पहरेदार हुनुपर्दछ। फरक खालका चाहिँ परिष्कृत भएर आवश्यकताहरू जन्मिन्छन्। र तपाईँलाई म प्रष्ट कुरो के बनाउँ भन्दाखेरि मृत्यु संस्कारको कुरा भन्नुहोस्, यो चाडपर्वको बिदाको कुरा भन्नु, यी कुरा त तपाईँको माइनर कुरा हुन्। हजुर, संसारमा कुनै कसैको ताकत छ मान्छे मरेपछि मृत्यु संस्कार गर्न पाउँदैनस् भन्ने? संसारमा कुनै पनि कसैको ताकत छैन। मृत्यु संस्कार गर्ने कुरा सामान्य कुरा हो। देखिरहेको कुरा चाहिँ के हो भने यो मुद्दा चाहिँ उठाउने तर कार्यान्वयन हुन नदिने, लम्बाइरहने। अब महासङ्घको अध्यक्षज्यू नै यो कुराको के अरे कार्यान्वयन गर्नलाई चाहिँ उ गरिरहनु भएको छैन। किनभने भेटी उठाउनु पर्यो र मुद्दा लामो समयसम्म चाहिँ गइरहनु पर्यो, चलिरहनु पर्यो, जीवन त चल्न पर्यो नि, महासङ्घ त चल्न पर्यो नि भनेर भन्ने धारणा छ। यो धारणा चाहिँ यो अरूको छ भन्दा नि यो तपाईँबाटै आएको जस्तो लाग्यो। यो धारणा चाहिँ त्यसले गर्दाखेरि एउटा दृष्टिविहीनले हात्ती छाम्नु भएछ अरे। हात्ती छामेपछि जस्तो चाहिँ हात्तीको जस्तो चाहिँ खुट्टापट्टि छाम्नेले यो हात्ती त पहरो जस्तो छ भन्ने छ अरे, उता सुँड छाम्नेले हात्ती त लहर जस्तो छ भन्ने छ अरे, यसका दारा छाम्नेले यस्तो त सिङ छ जस्तो छ हुन्छ हात्ती भनेर व्याख्या गरेछ अरे। यो कसले कसरी कुन साइडबाट छाम्नुभयो त्यो उहाँको पाटोको कुरा हो। कुरा के हो भन्नुहुन्छ भन्दाखेरि नेपाली क्रिस्चियन समुदायको मृत्यु संस्कार गराउने कुरा सबै प्रदेश सबै जिल्लामा क्रिस्चियन समुदायको मात्र होइन, अल्पसङ्ख्यक अन्य धार्मिक समुदायको अरूको लागि पनि अब हामी लड्छौँ, त्यो पुरा गर्छौँ। दोस्रो कुरा के हो भन्दा आज क्रिस्चियन समुदायभित्र तमाम समस्याहरू छन्। तपाईँले आज चर्चलाई स्वतन्त्र गुठी बनाएर त्यसका चाहिँ सम्पत्तिहरूको व्यवस्थापन गर्ने, मण्डलीको सञ्चालन र व्यवस्थापन गर्ने, यहाँ त कस्तो खालको समुदायभित्र समस्या छ भने कसैलाई मन परेन भने त्यो त झुटो शिक्षा भन्ने हुन्छ होइन। यस्तो खालका तमाम समस्याहरू छन्। अर्को कुरा के छ भन्दाखेरि यो मण्डलीको सञ्चालन र व्यवस्थापनको नीतिगत व्यवस्था नहुनाले गरिकन के भइरहेछ भन्दा मान्छेहरूले चर्चभित्रका समस्याहरूदेखि हाम्रा मान्छेहरूलाई तमाम आरोपपछि आरोप लगाइरहेछन्। मूलभूत कुरो के हो भन्दा मृत्यु संस्कार र यो बिदाको कुरो ठुलो होइन, त्यो एउटा राजनीतिक पहुँच पहुँच बनेको दिन हामीले गर्नै पर्दैन, हामीले भन्दा छिटो अरूले गरिदिन्छन् हामी पहुँचमा पुगेको अवस्थामा भने। अब हाम्रो मुख्य कुरो भने त पहुँच आवश्यक भयो। मुख्य कुरो भने त नेपालका मण्डलीहरूलाई सञ्चालन र व्यवस्थापनको लागि स्वतन्त्र गुठी, यहाँ भ्रम के नरहोस् भन्दाखेरि स्वतन्त्र गुठी भनेको के हो भन्दा हामीले विश्वमै भएका चर्चहरूको चाहिँ गुठीहरूका चाहिँ त्यसका चाहिँ अभ्यास हेरेका छौँ हामीले। चाइनाको जस्तो पनि होइन, हामीले विकसित देशको जस्तो स्वतन्त्र गुठी चाहिँ हामीले खोजेको हो भने त्यसलाई राज्यले पनि अधीन गर्न पाउँदैन, कुनै सङ्घ संस्थाले पनि अधीन गर्न पाउँदैन। मण्डलीको शिर चाहिँ प्रभु आफै हुनुहुन्छ र मण्डली चाहिँ तपाईँको चाहिँ मण्डलीको अधीन चाहिँ प्रभुले मात्रै गर्नुहुन्छ, कसैले पनि गर्न सक्दैन। कुराकानी गर्दा युवाहरूको निम्ति महासङ्घले के गर्यो त? महासङ्घले तपाईँले सेमिनार गर्नु बाहेक धेरै कुराहरू गर्न सक्थ्यो, तर युवाहरूको निम्ति खास कुरा के गर्नु होइन? पहिला कुरो के हो भन्दा नेपालमा यो क्रिस्चियन समुदायभित्र हामीले धेरैवटा जागरण ल्यायौँ होइन। पत्रकारिताको जागरण ल्यायौँ, हामीले राजनीतिक जागरण ल्यायौँ, हामीले तपाईँको चाहिँ अहिले हामीले त्यतिखेरसम्म सार्वजनिक कार्यक्रम गर्न कसैले थाहा थिएन, अहिले सबै सार्वजनिक कार्यक्रम गर्न थालेका छन्। अहिले ज्ञापन पत्र बुझाउने सबैले थाहा, किनभने एउटा जागरणको अभियान देशभरमा आएको छ। अब युवाको कुरा गर्नुहुन्छ भनेदेखि हामीले युवा राष्ट्रिय क्रिस्चियन महासङ्घको युवा विभागै छ। हामीले युवाहरूलाई चाहिँ तपाईँको एउटा उहाँहरूको क्षमतालाई एउटा चाहिँ कसरी अझै वृद्धि गर्ने र त्यसका परिचालन गर्ने, जहाँ चाहिँ नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि त्योलाई चाहिँ हामी चाहिँ प्रयोग गर्ने भनेर हाम्रो विभागै छ। त्यसले विभिन्न कार्यक्रमहरू गरि नै रहेको छ। नदेखिएको एउटा कुरा। अर्को कुरा के गर्न सकिन्थ्यो भने युवाहरूको निम्ति चाहिँ वर्कसपहरू गर्न सकिन्थ्यो, ट्रेनिङहरू दिन सकिन्थ्यो, सिपमूलक कुराहरू दिन सकिन्थ्यो। अहिले युथ चाहिँ महासङ्घलाई चाहिँ समर्थन गरिरहेको अवस्था छैन, किनभने युथले चाहिँ महासङ्घले केही गर्न सकिरहेको छ भनेर त्यो प्रकारको चाहिँ देखिरहेको छैन।
अनि पहिला कुरो त के हो भन्नुहुन्छ भन्दा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको दर्शन युथलाई मात्रै होइन, नेपालका सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनी पास्टर अगुवालाई अझै बुझाउनु बाँकी छ, अझै यसको विषयमा प्रष्ट गराउन बाँकी छ र अझै उहाँहरूलाई चाहिँ एउटा सङ्गठित गराउन बाँकी छ। 14-15 वर्ष भइसक्यो, अझै बुझाउन बाँकी छ भनेर होइन, हामी जुन ठाउँबाट आएको तपाईँले हेर्नुभयो भनेदेखि त 14 वर्षमा त यति ठुलो परिवर्तन त भयो त, ऐतिहासिक दस्तावेजहरूसँग हामीसँग भयो त भन्दाखेरि यो कुरा के हो भन्दाखेरि आवश्यकताहरू चाहिँ परिमार्जन हुँदै जान्छ, आवश्यकताहरू चाहिँ परिमार्जन हुँदै जान्छ। समय परिस्थितिले तपाईँको नयाँ नयाँ आवश्यकताहरू चाहिँ जन्माउँछ। तपाईँले हेर्नुभयो भने के हो भन्दाखेरि तपाईँले यो आइफोन, हजुर, आइफोन चाहिँ यही कम्पनी हो तर चाहिँ अर्को वर्ष चाहिँ नयाँ फङ्सनहरू चाहिँ आउँछ। किन भन्दा नयाँ खालका चाहिँ तपाईँको चाहिँ स्रोत विचार त्यहाँको चाहिँ आवश्यकता सबै महसुस गरेर त्यही आइफोन हो 11, 12 हुँदै तपाईँको चाहिँ नयाँ आउँछ। किन भन्दा त्यो नयाँ खालका चाहिँ आविष्कारहरू हुँदै जान्छन्। सादर अनुरोध, नयाँ गरेर अपडेटेड हुँदाखेरि युवाहरू पनि समेटियोस्। होइन, यो अनुरोध होइन, आवश्यकता हो। तपाईँले कतिवटा कुरा चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घले आवश्यकता अनुसार गर्न नसकेको होला, त्यो म स्वीकार्छु। कुरा के हो भन्दाखेरि देशभरका युवा शक्तिलाई नै हामीले त्यसका चाहिँ परिचालन गर्ने, त्यसका चाहिँ तपाईँको चाहिँ उहाँहरूको क्षमतालाई चाहिँ सही प्रयोगको लागि, नेपाली क्रिस्चियनको स्वाभिमान र पहिचानको लागि परिचालन गर्ने कुरामा राष्ट्रिय। अब अलिकति म पर्सनल कुराकानी गर्नु गएँ, अघि पार्टीगत कुराकानी गरेँ, महासङ्घ कुराकानी गरेँ, अब अलिकति पर्सनल कुराकानी गर्नु गएँ। पर्सनल कुराकानी गर्दाखेरि चाहिँ तपाईँ कति कुराहरू लेनदेनको कुराहरूमा चाहिँ अलिकति कमजोर हुनुहुन्छ भनेर भन्न सुन्नमा आयो। होइन, कुरा के हो भन्दाखेरि मान्छेको विभिन्न पाटो आवश्यकता र त्यसका कमी कमजोरी सिद्धता, मान्छेले सार्वजनिक ठाउँमै तपाईँको नाम लिएर के भनिरहेको छ भने 50औं लाख रुपियाँ लिएर उहाँले चाहिँ मलाई फिर्ता गर्नुभएको थिएन अथवा फिर्ता गर्न चाहिँ लामो समय लाउनु भयो। अनि त्यस पछाडि अझै के भनिरहेको छ भने मेरो घर जग्गाको कागजपत्र राखेर समेत उहाँले यस्तो गर्नुभएको छ भनेर भन्ने कुराहरू चाहिँ आइरहेको छ। कुरा के हो भन्नुहुन्छ भन्दाखेरि संसारको प्र्याक्टिस के हो भन्दाखेरि खोर अहिलेसम्म तपाईँले चाहिँ स्याललाई थापेको सुन्नुहुन्न, बाघलाई मात्रै खोर थाप्छन् होइन। अब होला लाग्यो होला प्रसङ्गमा मान्छेलाई तपाईँको चाहिँ कतिवटा कुराहरू तपाईँले अरूले भने त सुन्नुभयो, मैले भने सुनेको छैन नि त। मलाई सोच्नुभयो। वास्तविक कुरा त के हो भन्दाखेरि कतिवटा कुराहरूमा जस्तो चाहिँ लिना दिना हुन्छ नि त। अहिले कुनै पनि बैङ्कले तपाईँको बैङ्कको सिओले भने सुनेको छ मैले फलानालाई यति यति लगानी गरिदिएँ भन्नु सुन्नुभएको छ। त्यो भएको हुनाले उहाँको आफ्नो विवेकले भन्नुभयो होला, उहाँलाई धन्यवाद भन्नु बाहेक मेरो के पनि छैन होइन। अब बाँकी नै छ लिनै भने त छ नि त, नियम छ, कानुन छ, समाज छ होइन। मेरो ले भन्ने हुन्छ, मेरो पनि त मोबाइल हातमा बोकेर हिँडेको छु, मलाई फोन गरेर मेरो यस्तो लिनु छ भने हुन्छ। तर त्यो नितान्त एउटा व्यक्तिलाई चाहिँ कमजोर बनाउने एउटा आशयले पछाडि केही समय अगाडि चाहिँ चन्दा लिने, त्यस पछाडि पैसा उठाउने र सँगसँगै अरू मान्छेहरूसँग चाहिँ लेनदेनको कारोबार भएकै हो तपाईँको। होइन, कुरा यस्तो हो। अब जस्तो क्रिसमसको कार्यक्रम गरिन्छ, सबै चर्चहरूले पैसा दिनुहुन्छ होइन, सबै चर्चहरूले दिनुहुन्छ। घर जग्गा राखेर दिँदैन होला नि त कसैले। होइन, त्यो गलत कुरा हो। त्यो पाटो नै फरक कुरा हो, गलत कुरा हो। त्यसको कतिले के भनिरहेको छ भने म प्रमाण सहित गर्न सक्छु, मेरो जग्गाको कागजहरू कति कागजपत्रहरू नै तपाईँसँग छ भनेर भनिरहेका छन्। होइन, त्यो चाहिँ विषय अनुसार होला, त्यो चाहिँ विषय अनुसार होला। अब म त कतिवटा कामहरू गर्दाखेरि कागज लिने दिने त्यो कुराहरू होला। वास्तविक कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीले कुनै पनि एउटा चाहिँ व्यक्ति संस्था मान्छेलाई हामीले गैर जिम्मेवारी तरिकासित हामी कुनै कार्य गर्दैनौँ, त्यसको प्रमाण छ भनेदेखि उहाँहरू मसँग आयो हुन्छ नि त, छलफल गरेर कुराकानी गरे हुन्छ नि त, त्यो पाटो हो। हजुर, त्यो। अनि अर्को कुरा चाहिँ तपाईँले युज एन्ड थ्रोको गेम खेल्नुहुन्छ भनेर भनिरहेछन् मान्छेहरू। अर्को कुरा चाहिँ के हो भन्दा यो सामान्य ज्ञानको सिद्धान्त। तपाईँ मोटरसाइकल चढ्नुहुन्छ हो? हजुर। मोटरसाइकल किन बाहिर ल्याएर राखे त? तपाईँ यहीँ लिएर आउनु नि त माथि। किन नल्याएको त तपाईँले मोटरसाइकललाई? क्या लिएर आउनु नि त, यहीँ राखौँ। तपाईँलाई त बोकेर हिँड्ने चिज हो नि त त्यो त। कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ
सिबी गहतराजलाई भेटेपछि मान्छेको धेरै अपेक्षाहरू हुन्छ, आशाहरू हुन्छ होइन। जुन मान्छे जुन एउटा आशाले जोडिन्छ, नजिक हुन्छ, मिलुन्ज्याल सारा कुरा तपाईँको चाहिँ हुन्छ। सिबी गहतराजले कुनै पनि व्यक्तिगत रूपमा कसैलाई युज गर्दैन, गर्नु हुँदैन। महासङ्घमा त अब सबै कुरो तपाईँको चाहिँ सबैजना मिलेर गरिन्छ, सिबी गहतराजलाई गरिदिएँ भन्ने बुझ्नु हुँदैन नि त। त्यसले गर्दाखेरि कोही कसैलाई त्यसो लाग्ला। धेरै जसो मान्छेले चाहिँ के भनिरहेछन् भने सिबी गहतराजज्यूलाई चाहिँ मैले धरौटी राखेर समेत पैसा दिएँ, उहाँले चाहिँ के अरे युज एन्ड थ्रोको मात्र गेम खेल्नुभयो, काम गर्नुभयो, फोटो खिचाउनु भयो, मन्त्रीहरूसँग फोटो खिचाउनु भयो र त्यस पछाडि कोसँग कति कति लिनुभयो, के गर्नुभयो, कसो गर्नुभयो भन्ने कुराहरू चाहिँ बजारतिर प्रमाणसहित बोल्छु भनेर भनिरहेछन् मान्छे। त्यो यस्तो हो, तपाईँको बोल्न दिनुहोस् न। बोल्न त यो मिडिया भनेको कुरो कस्तो हो भन्दा भारतमा त्यो बलात्कार गर्नेलाई पनि बिबिसीले चाहिँ तपाईँको बिबिसीले के गरिदियो भन्दाखेरि बोल्न दियो होइन। म चाहिँ के भन्छु भन्दाखेरि हामी एउटा के मिल्दाखेरि सबै कुरो राम्रो हो नि, नमिल्दाखेरि त्यो मान्छे चाहिँ तपाईँको एकदम बेकौफी, त्यसरी जानु हुँदैन। कुरा के हो भन्दा उहाँको प्रमाण, उहाँको कानुनी रूपमा व्यक्तिगत रूपमा अन्याय भएको भए त नियम कानुन ऐन छ बसेर छलफल गरे हुन्छ नि त। बोल्ने बदनाम गर्ने भने चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि उहाँको चरित्रको कुरा हो, उहाँको चाहिँ उहाँको मान्छेलाई कमजोर बनाउने। अनि फेरि कुरा के छ भन्दाखेरि नेपालीको एउटै मात्रै नेपालीको चरित्र नराम्रो के छ भने उहाँहरूले त्यसरी बजारमा हल्ला पिट्दै हिँड्नुभयो भने चाहिँ सिबी गहतराजको एक प्रकारको के अरे उसमा चाहिँ धब्बा लाग्छ। अनि मान्छेले मलाई त्यसरी लाग्दैन। दुईवटा कुरा चाहिँ के गर्न सक्छ भने हिजो पार्टीको कुराकानी गरिरहेको थिएन, एकदमै क्रिस्चियन इथिकमा चलिरहेको मान्छे आज पार्टीको कुराकानी गर्दैछ र सँगसँगै कारोबारको कुराहरू चाहिँ ऊ भएर छैनन्। यस्तो मान्छेलाई कसरी विश्वास गर्ने? होइन, कुरा के हो भन्दाखेरि गाउँतिर चलन के छ भन्दा बलले भ्याएन भने टोक्ने चिथार्ने गर्छन् होइन। यो गाउँले सिद्धान्त हो। उहाँहरूले अब सिबी गहतराजसँग च्यालेन्ज गर्न सक्ने त उहाँहरूको कुनै पनि नहुन सक्छ। उहाँहरूलाई चाहिँ नेपालीको एउटा चरित्र नराम्रो बानी के हो भन्नुहुन्छ भन्दाखेरि मैले कसैलाई केही गर्नै पर्दैन। म टेलिभिजनमा बोलेको देख्दै त्यो सिबी त्यत्रो बोल्ने पखेललाई त्यसै रिसाउनुहुन्छ। म प्रधानमन्त्रीसँग गएर फोटो खिच्दाखेरि त्यो सिबी गहतराज प्रधानमन्त्रीसँग गएर फोटो खिच्ने पखेललाई भन्नुहुन्छ। भनेपछि मैले कसैलाई केही नराम्रो गरेको छैन। हाम्रो नेपालीको चरित्र के छ भन्दा मान्छे, सुन्नुहोस् है, मान्छे चिप्लेर ड्याम्म लड्यो भनेदेखि उठाउनु पर्ने होइन, हा गरी हाँस्छ क्या होइन। हाम्रो त्यो एक खालको सोचाइ नै के छ भने अरू लड्दा हाँस्छ, अर्को प्रगति हुँदा रिस उठ्छ उसलाई क्या। म चट्ट कोट्लाएर गाडी चढेर हिँडे देख्दा यसलाई पख, यस्तो खालको कुरामा मसँग त्यसको तर्क छैन, मसँग त्यसको चाहिँ उत्तर पनि छैन होइन। यो उहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, मेरो फोन नम्बर छ, बसेर छलफल गरौँ, सल्लाह गरौँ। उहाँहरूलाई कहाँनिर मैले चाहिँ चित्त दुखाएको छु कसैले पनि लिएको छ भने दिनुपर्छ। त्यो कोही कसैले उ गर्न सक्दैन। दिनु छ भनेदेखि त तपाईँको त दिन्न भन्न पाउँछ, दिनुपर्छ। त्यसले गर्दाखेरि बसेर कुराकानी गरौँ। हाम्रो बिब्लिकल मूल्य मान्यता त त्यो हो नि त। कमजोरी छ भने मिडियामा आएर भन्ने होइन नि त, आएर मलाई चाहिँ ल है सिबी त यो कुरा कमजोरी छ, यो कुरा मिलाउनुहोस् भन्नु पर्यो नि त। हामी त क्रिस्चियन हो नि त। अनि त्यसले गर्दाखेरि यो विषयमा कार्यक्रमको अन्ततिर तपाईँ पार्टी एक भएर जाने हो भने न्यूनतम आवश्यकताहरू, न्यूनतम मागहरू चाहिँ के हुन् तपाईँको? पार्टी एक भएर जानलाई पहिला कुरा त्यसका नीति तथा सिद्धान्तहरू हामीले, आधारभूत कुराहरू हामीले निर्धारण गर्नुपर्छ बसेर। त्यसका चाहिँ हामी पहिला के को लागि पार्टी खोल्दैछौँ र त्यो पार्टी खोलेर त्यसका चाहिँ नीति कार्यक्रम के हो र पार्टीले जस्तो चाहिँ लाभ हासिल गरेको अवस्थामा चाहिँ हामी के दिन्छौँ त। नम्बर 1 मा क्रिस्चियन समुदायलाई के दिन्छौँ, दोस्रो अल्पसङ्ख्यक धार्मिक समुदायलाई के दिन्छौँ, तेस्रो देशलाई के दिन्छौँ त। हामी प्रष्ट हुनुपर्छ पहिला कुरो। त्यो कुरामा बसेर मिल्नको अगाडि चाहिँ मैले त्यो कुरामा बसेर चाहिँ हामी छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। एक दिन होइन, मैले त अस्ति पनि एउटा भेटघाटमा भनेको थिएँ, हामी हप्ता दिनसँगै बसौँ न, एउटा कहीँ गएर रिसोर्टतिर बसौँ, राम्रैसित छलफल गरौँ, सबैको विधान हेरौँ, त्यसमा के गर्ने, त्यसपछि न त्यसका चाहिँ को कुन पदमा बस्ने भन्ने छलफल गर्न सकिन्छ।
त्यसले गर्दाखेरि हाम्रो पहिलो कुरो हामीले गर्ने काम भनेको पहिलो कुरा हामी क्रिस्चियन हौँ, हामी प्रभुलाई महिमा हुने काम गर्नुपर्छ। दोस्रो हाम्रो समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउने काम गर्नुपर्छ। तेस्रो अल्पसङ्ख्यक धार्मिक समुदाय लगायतका चाहिँ जस्तो यहाँ थुप्रै कुराहरू छन्। मैले देखिरहेको चाहिँ के छु भने तपाईँले नयाँ पार्टी खोल्नुभएको छ, पुराना विद्यमान पार्टीहरू छुट्टै छुट्टै छन्, आफ्नै एक्जिस्टिङ पार्टीहरू छन्। यसले एक प्रकारको द्वन्द्व ल्याउँदैन, यो उसको पार्टी, म उसको पार्टी, यो उसको पार्टी, यो उसको पार्टी। यसले त चर्चको सुन्दरता, भोलि भविष्यमा चर्चको सुन्दरता के होला? होइन, तपाईँको बुझाइ के छ भन्दाखेरि म क्रिस्चियन हुनुसाथ चर्चभित्र मात्रै राजनीति हुन्छ भन्ने बुझिरहनु भएको छ। 3 गतेपछि तपाईँले थाहा पाउनुहुन्छ कि हाम्रो प्रतिस्पर्धा भनेको अहिले यहाँ जोको तपाईँले सोच्ने मान्छेहरूसँग होइन, उहाँ त हाम्रो सहयोगी नै हो नि त, होइन? हाम्रो प्रतिस्पर्धा भनेको नेपाली काङ्ग्रेससँग हुन्छ, एमालेसँग हुन्छ, माओवादीसँग हुन्छ। यो हाम्रो 3 गतेको चाहिँ घोषणा सभा पछाडि तपाईँले हेर्नुभयो भने सामाजिक एकता पार्टीको छलफल र बहस उहाँहरूसँग हुन्छ। त्यसले गर्दाखेरि यो अहिलेको कुरै सिद्धिन्छ। त्यो अहिले जुन खालको माहौल छ, हामी अर्को एउटा चाहिँ स्टेप अगाडि पार तर्छौँ र त्यो स्टेपमा पुगिसकेपछि त्यही लेभलको मान्छेहरूसँग हाम्रो छलफल हुन्छ। र हामी क्लियर गराउन चाहन्छौँ नेपालका सम्पूर्ण मण्डलीहरूलाई, म क्रिस्चियन भएको नाताले मेरो लागि प्रार्थना गरिदिनुहोस्, तर मेरो समुदायको लागि म पहिलो काम गर्छु, दोस्रो यो देशको लागि काम गर्छु। तर मण्डलीहरूलाई, चर्चहरूलाई चाहिँ राजनीतिक गन्ध दिन म चाहन्न, त्यसो गर्नेलाई पनि मैले छोड्दिनँ। कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ? सबै नेपाली दाजुभाइहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि हामी सबै एक भएर एउटाले अर्कालाई सम्मान गरेर, आदर गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरूको सधैँ साथ, सहयोग, माया, प्रार्थनाको अपेक्षा गर्छु र तपाईँको सम्पूर्ण मिडियाका युनिटलाई पनि म धन्यवाद दिन चाहन्छु। कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद। यहाँलाई धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सिबी गतराज्यू। उहाँसँग आज मैले मूलभूत रूपमा महासङ्घ, त्यस पछाडि उहाँको नयाँ पार्टी र त्यस पछाडि सँगसँगै उहाँका पर्सनल व्यक्तिगत कुराहरूका विषयमा कुराकानी गरेँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रियाको अपेक्षा रहनेछ भन्दै हामीलाई सब्सक्राइब गर्नुभएको छ कि छैन हामीलाई सब्सक्राइब गर्नुहोस् र सँगसँगै बेल आइकन दबाउनुहोस् भन्दै आजको कार्यक्रमबाट म सिमन बिदा हुन चाहन्छु। हस्त, जय मसी। के तपाईँ जापान देशमा हुनुहुन्छ र सङ्गतिको खोजीमा हुनुहुन्छ? अथवा तपाईँको चिन्जानमा रहेको इष्टमित्र वा आफन्तजनले प्रार्थना र सङ्गतिको निम्ति चर्च खोजिरहनु भएको छ भने जापानको पहिलो नेपाली चर्च उत्साह नेपाली चर्चमा स्वागत छ। तल दिइएको ठेगानामा अहिले नै सम्पर्क गर्नुहोस्। उत्साह नेपाली चर्च, टोकियो, जापान। सम्पर्क नम्बर 08043804499 र 07021694067। Please don't forget to like and subscribe our channel.